तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ। यो बिहानी प्रहरमा कार्यक्रम गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, द ग्रेटेस्ट थेरापी इज फ्रेन्डशिप एन्ड लभ भनिन्छ। अझ यो पेन्डेमिक समयमा हामी पेनफुल भइरहेका हुन सक्छौँ अथवा प्यानिक भइरहेका हुन सक्छौँ। यस्तो समयमा यो फ्रेन्डशिप र लभ एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि यो थेरापीलाई एकदमै प्रयोग गर्नुहोला। पक्कै पनि तपाईँ यो समस्याबाट मुक्ति पाउनुहुनेछ। र यो भन्दै आजको कार्यक्रमको सुरुवात गरौँ। तपाईँले नै पठाउनुभएका केही सुन्दर तस्विरहरूबाट। यो पहिलो तस्विर पठाउनु भएको छ रुकुम पश्चिमबाट महेश केसीजीले पठाउनु भएको तस्विर। यो तस्विरसँगै उहाँ क्याप्सन पनि लेख्नु भएको छ, कोरोना कहरका कारण यति बेला मान्छेले आफ्नो पाइला रोक्नु परेको छ, तर प्रकृतिले आफ्नो लय बिर्सिएको छैन। उस्तै छ घाम, उस्तै छ बादल, अनि उस्तै छन् यी खोला नालाहरू, पाखा पखेराहरू। तस्विरमा रुकुम पूर्वको उथा उत्तर गङ्गा र सिस्ने गाउँपालिका जोड्ने सानीभेरी माथिको झोलुङ्गे पुल भनेर यो दृश्य उहाँले पोस्ट गर्नुभएको छ हाम्रो ट्विटर ह्यान्डलमा। र यो निकै सुन्दर तस्विर छ। यो तस्विरले यो दुईटा गाउँ बिचलाई मात्र जोडेको छैन, यो तपाईँको तस्विरले सबै हाम्रा दर्शकहरूलाई जोडेको छ तपाईँसँग, र यो स्थानसँग हाम्रा सबै ठाउँहरूलाई जोडेको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु महेशजी। र यदि तपाईँहरूसँग पनि यस्तै तस्विरहरू छन् जो सूचनामूलक जानकारीमूलक छन् भने कृपया हामीलाई पठाउनुहोला। त्यसको लागि हाम्रो ट्विटर ह्यान्डल रहेको छ @officialgm नेपाल। त्यसै गरी तपाईँ हामीलाई फेसबुक मार्फत पठाउन चाहनुहुन्छ भने त्यसको लागि हाम्रो फेसबुक एड्रेस रहेको छ ktp.gmn। र तपाईँहरूको पनि यस्तै पोस्टहरू आउनेछ भने अफिसियलसहित आजको कार्यक्रमको सुरुवात गरौँ। र कार्यक्रमको सुरुवातमा हामी आजको विषयवस्तुतर्फ लाग्न चाहन्छौँ। आजको हामीले विषयवस्तु लिएका छौँ कोरोना महामारीकै सन्दर्भ, र कोरोना महामारीकै सन्दर्भमा छिमेकी मुलुक भारतमा कोरोना भाइरसको महामारी भयावह अवस्थामा छ, र त्यहाँको महामारीको प्रभावस्वरूप पनि हुनुपर्छ नेपालमा यो जुन महामारी आएको छ त्यसको पक्कै पनि त्यसको प्रभाव पनि हो। नेपालमा लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा नेपाली साथीभाइहरू त्यहाँ काम गर्नुहुन्छ, र भारतीय नागरिकहरू पनि नेपालमा काम गर्नुहुन्छ, र ओहोर दोहोरो खुल्ला सिमाना झन्डै 1400-1500 किलोमिटर हाम्रो खुल्ला सिमाना रहेको छ। त्यस कारणले पनि त्यहाँको महामारीको प्रभावस्वरूप पक्कै पनि हाम्रो नेपालमा महामारी आएको हो। र भारतको कुरा गर्ने हो भने त्यहाँ अहिले भारतीय चिकित्सकहरू ठुलो सङ्घर्ष गरेर त्यहाँका कोभिड पीडित नागरिकहरूले बचाउने प्रयास गरिरहेका छन्, र तीमध्ये केही नेपाली डाक्टरहरू, चिकित्सकहरू पनि छन् जसले त्यहाँ सेवा दिइरहेका छन्। र आज हामी कुराकानी गर्न गइरहेका छौँ खास गरी अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्सका स्टुडेन्ट डाक्टरहरू हुनुहुन्छ, र उहाँहरूले पनि एम्समा कोभिडका बिरामीहरूको उपचार गरिरहनु भएको छ, र कसरी उपचार गरिरहनु भएको छ, कुन विधिबाट उपचार गरिरहनु भएको छ, र यो उपचार गर्ने क्रममा उहाँहरूको अनुभव कस्तो छ, सँगै उहाँहरूको पीडा पनि के छ, यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। र हामीसँग जोडिसक्नु भएको छ एम्सका स्टुडेन्ट डाक्टरहरू डाक्टर मयङ्क मिश्र, डाक्टर कमल पाण्डे, त्यसै गरी डाक्टर विवेक कार्की। हामीसँग जोडिसक्नु भएको छ। यहाँहरू तिनैजनालाई स्वागत छ गुड मर्निङ नेपालमा। तपाईँहरू एम्समा पढिरहनु भएको छ, कति नेपाली स्टुडेन्ट हुनुहुन्छ? एम्समा अहिले झन्डै एम्स न्यू दिल्ली र एम्स ऋषिकेश गरिकन न्यू दिल्लीमा एराउन्ड 65 र एम्स ऋषिकेशमा झन्डै 70 स्टुडेन्टहरू पिजी अध्ययन गरिरहेका छौँ, र त्यस्तै गरी पिजिआई चण्डीगढमा एराउन्ड 60 को हाराहारी र जिम्परमा एराउन्ड 27 को हाराहारीमा नेपाली चिकित्सकहरू पोस्ट ग्रेजुएट गर्दै हुनुहुन्छ। र म यता मयङ्कजीबाट आउन चाहन्छु, डाक्टर मयङ्क मिश्र, तपाईँहरू बसेको ठाउँमा चाहिँ कस्तो छ अहिले कोरोनाको अवस्था? हजुर, तपाईँहरू कुन ठाउँमा बस्नुहुन्छ? एम्सको कुन ठाउँमा बस्नुहुन्छ? होस्टेलमै बस्नुहुन्छ होला हैन? हजुर, हामी होस्टेलमै बस्छौँ। हामी एम्स ऋषिकेशमा अध्ययनरत छौँ। अहिले एम्स ऋषिकेश उत्तराखण्डमा पर्छ। उत्तराखण्डमा अहिलेको कोभिडको ग्राफ हेर्दाखेरि
उत्तराखण्डमा चाहिँ कन्ट्रोलेबल ग्राफ देखिन्छ, ग्राफ डिक्लाइनिङ छ, ग्राफ निकै घट्दो अवस्थामा रहेको छ। तर भारतकै अन्य क्षेत्रहरू हेर्दाखेरि अझैसम्म पनि सङ्क्रमण कन्ट्रोल भइसकेको देखिँदैन। मुम्बईमा, महाराष्ट्र, मुम्बई, केरला, ओडिसा, अरू साउथ इन्डियन स्टेटहरूमा र दिल्लीमा लगायत केसेसहरू, सङ्क्रमित सङ्ख्याहरू झन प्रतिझन बढ्दै गएको देखिन्छ डाटा हेर्दाखेरि। नेपालीहरू पनि हुनुहुन्छ होला, कतिको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूको अवस्था के छ त्यहाँ? नेपालीहरू पनि हुनुहुन्छ विभिन्न कामको सिलसिलामा, त्यस्तै जबको सिलसिलामा, त्यस्तै पढाइको सिलसिलामा, मेडिकल नभइकन पनि विभिन्न क्षेत्रहरूमा विभिन्न सब्जेक्ट पढ्दै हुनुहुन्छ र उहाँहरू केही त नेपाल फर्किसक्नु भएको छ र केही चाहिँ यतै नै हुनुहुन्छ। उहाँहरूको पनि एक्ज्याक्ट डाटा हामीसँग नभए पनि उहाँहरू पनि सङ्क्रमित हुनुभएको छ र हामीले न्युजहरूमा देखिरहेको छौँ। नेपालीहरूले पनि बिरामी भएपछि हस्पिटलहरू पाउन कठिनाइ भइरहेको छ र हामीले पनि हाम्रो क्षेत्रमा भएका नेपालीहरूलाई हाम्रो तर्फबाट सक्ने प्रयासहरू चाहिँ गरिरहेकै नै छौँ। हाम्रो रेजिडेन्ट डाक्टरहरू लगभग 70 जना मध्ये 60% जतिलाई यो 8-9 महिनाको अन्तरालमा हाराहारीमा लगभग 60 देखि 70% जना हामी पोजिटिभ आइसकेका छौँ। पोजिटिभ आइसकेपछि एम्स अन्तर्गतका रेजिडेन्ट डाक्टरहरू हुनुहुन्छ, तपाईँहरू मध्ये 60%लाई कोभिड भइसकेको छ। हजुर हजुर। तपाईँहरूको अवस्था चाहिँ कस्तो छ? तपाईँहरूलाई चाहिँ लागेको छ कि छैन? अहिलेसम्म कोभिड भएको छ कि छैन? म आफै पनि 1 महिना अगाडि कोभिडबाट ग्रसित भए, आइसोलेसनमा बस्नु पर्यो, निको पनि भए, धेरै कम्प्लिकेसनहरू चाहिँ आएन, त्यसको लागि निकै नै खुसी छु। र तपाईँहरू एम्सको जुन हस्पिटल छ त्यहाँ पनि सेवा गर्नुपर्छ होइन? सबै पनि गर्नुपर्छ तपाईँहरू पढाइ सँगसँगै? हजुर, पोस्ट ग्रेजुएटलाई हामी रेजिडेन्ट डक्टर भन्छौँ। रेजिडेन्ट डक्टर भन्नुको मतलब नै हस्पिटलमा आफ्नो अत्याधिक समय हस्पिटलमै बिताउनु भनेर बुझ्ने गरिन्छ। त्यहाँ पढाइ भनेको हाम्रो प्यासिभ लर्निङ टाइपको हुन्छ। पेसेन्ट हेरेरै हामी पोस्ट ग्रेजुएटमा बढी सिक्ने गर्दछौँ, त्यही भएर हाम्रो मुख्य समय हाम्रो हस्पिटलमै बित्ने गर्दछ। डाक्टर विवेक कार्कीजीसँग म एकछिन कुरा गर्न चाहन्छु। डाक्टर विवेक, त्यहाँ चाहिँ कोभिड महामारीको बिचमा जो पेसेन्टहरू आउनुहुन्छ उहाँहरूको उपचार कसरी हुन्छ? उपचार गर्ने विधि पद्धति कस्तो छ? नमस्ते सबैलाई। पहिला त एम्स दिल्ली र आइसिएमआर भन्ने संस्था छ, जसले चाहिँ इन्डिया समस्त इभन साउथ एसियाको लागि एउटा प्रोटोकल बनाएको छ। कोही पनि पेसेन्ट पोजिटिभ आरटिपिसिआर अथवा एन्टिजेन अथवा कोही इभन सिटी स्क्यानमा पनि सजेस्टिभ छ कसैलाई कोभिड छ भने अब पहिला 3 भागमा डिभाइड गरिएको छ, माइल्ड, मोडरेट, सिभियर इलनेस। अब अहिले किनभने बेड पाउन मुस्किल भएको अवस्थामा धेरै जसोलाई यहाँ पनि माइल्ड इलनेसलाई होम आइसोलेसनमै राख्ने र अरू 2-3टा प्यारामिटरहरू जस्तो सास लिनमा कस्तो गाह्रो छ त्यो हेरेर मात्रै एडमिसनको क्राइटेरिया फुलफिल हुन्छ। जो मोडरेट सिभियर इलनेसमा हुनुहुन्छ उहाँहरूलाई 2 प्रकारमा, एक पोजिटिभ भएपछि इनपेसेन्ट वार्डमा जहाँ अक्सिजनको जरुरत पर्न सक्छ, अर्को चाहिँ आइसियुमा जहाँ भेन्टिलेटरी सपोर्ट पनि चाहिन सक्छ। भेन्टिलेटरी सपोर्ट पनि अहिले लगभग पहिलाभन्दा डबल र ट्रिपल सङ्ख्यामा भेन्टिलेटर एड भएको छ, किनभने यो रेफरल इन्स्टिट्युट पनि हो र दिल्लीमा पनि केस ज्यादा भएर त्यहाँ बेड नपाउने भएको र छिमेकी पनि उत्तर प्रदेश र पन्जाब जस्तो पपुलेसन जनसङ्ख्या धेरै भएको कारणले पनि केस यहाँ धेरै आइरहेको छ। उनीहरूको लागि अब भेन्टिलेटरको सङ्ख्या पनि बढाइएको छ। त्यसैले बेड अकुपेन्सी त अहिले लगभग पहिलाभन्दा अब 4 लाखबाट 1.5 लाख घटेको छ केस। त्यही पनि अब पुरानो पेसेन्ट पनि अहिलेसम्म सबै डिस्चार्ज नभएकोले अहिले पनि बेड अकुपेन्सी फुल नै छ यहाँ। र हिजो मात्र मैले एउटा इन्डियाको रिपोर्ट हेरिरहेको थिएँ, त्यो रिपोर्ट अनुसार के भनिएको छ भने यो सेकेन्ड वेभको क्रममा मात्रै इन्डियामा 594 जना डाक्टरहरूले कोभिडका कारण ज्यान गुमाउनु भएको छ र इन्डियन मेडिकल एसोसिएसनले के लेखेको रहेछ भने दिल्लीमा सबैभन्दा बढी 107 जना र बिहारमा 96 जना, उत्तर प्रदेशमा 67 जना डाक्टरले ज्यान गुमाउनु भएको रहेछ। कतिको जोखिमपूर्ण छ? काम गर्दाखेरि कस्तो अनुभूति हुन्छ तपाईँहरूलाई त्यहाँ? बिल्कुल अहिले जोखिमपूर्णै अवस्था छ, किनभने
पिपी लगाएर डिस्पाइट सबै केयर गर्दा गर्दै पनि पोजिटिभ हुने चान्सेस छ नै। हामी नै हाम्रै डाटा लिने हो भने पनि यहाँ लगभग सबै 80 देखि 90% भन्दा माथि नै भ्याक्सिनेटेड भइसक्नु भयो होला। अब एक त यो भ्याक्सिनेसन सुरु भएको नै यहाँ 2-3-4 महिना भयो, त्योभन्दा अगाडि पोजिटिभ हुनेको सङ्ख्या पनि प्रशस्त रूपमा छ। त्यसपछि पनि कोही साथीहरू पोजिटिभ आउनु भएको छ। अब स्पेसियालिटी नहेरिकन पनि अहिले कोभिडको ड्युटी गर्नु परेको छ। जस्तो यो 2-3टा विशेषज्ञता अन्तर्गत मात्रै पर्छ, मेडिसिन र एनेस्थेसिया जसलाई क्रिटिकल सपोर्ट। ई सेवा मनी ट्रान्सफरको साथमा को लागि पनि बोलाइन्छ। तर अहिले अब म्युकरमाइकोसिस फेरि अर्को पोस्ट कोभिड कम्प्लिकेसनको रूपमा सुरु भएकोले अब ENT को डाक्टर साहबहरू, आँखाको डाक्टर साहबहरू पनि हेर्नुपर्ने, उहाँहरूले पनि अहिले इन्भल्भ हुन थाल्नु भएको छ। र त्यो बाहेक पनि वार्ड म्यानेजमेन्ट र अब भाइटल अर्ग्यान सपोर्टको लागि अब अरू सर्जिकल डाक्टर साहबहरू पनि सबै इन्भल्भ हुनुभएको छ। त्यही भएर यसले एज अ होल पेसेन्टलाई ट्रिट गर्ने र आफ्नो स्पेसियालिटीलाई ध्यान नदिइकन सबै विषयको र विशेषज्ञताको डाक्टरहरू नै यसमा इन्भल्भ, र लगभग 80-90% बेड सबै अहिले कोभिडलाई नै स्याङ्सन गरेर राखिएको छ र 10-20% मात्रै नन कोभिड पेसेन्टको लागि एलोकेसन छ। त्यही भएर लगभग यसरी अहिले सबै नै डाक्टर विवेक कार्कीले भन्नुभयो जस्तै गरेर डाक्टर कमल पाण्डे जो हामीसँगै हुनुहुन्छ, बिचमा हुनुहुन्छ, उहाँ एकजना डेन्टिस्ट हुनुहुन्छ हैन, पिजी डेन्टिस्ट हुनुहुन्छ, र उहाँले पनि कोभिडका बिरामीहरूको उपचार गर्नुपर्ने अवस्था छ हैन। यो बारेमा बताइदिनुहोस् न, तपाईँलाई कसरी ट्रेन गराएको छ, अस्पतालले कसरी उपचार गरिरहनु भएको छ? तपाईँ एज अ एउटा डेन्टिस्ट हुनुहुन्छ, तर अहिले तपाईँले कोभिडको उपचार गरिरहनु भएको छ। जब इन्डियामा महामारीको रूप फैलिँदै जाँदा र यहाँका म्यानपावरहरूमा धेरै कोभिडको इन्फेक्सन भइसकेपछि म्यानपावर कमी हुँदै जाँदाखेरि अब त्यसपछि क्लिनिकल नन क्लिनिकल सबैलाई नै एउटा ट्रेनिङ, नन क्लिनिकललाई पनि एउटा ट्रेनिङ दिएर 2-3 दिन भर्चुअल माध्यमबाट ट्रेनिङ दिएर बेसिक कुराहरू के जान्नुपर्ने हुन्छ त, कोभिडमा कसरी म्यानेजमेन्ट गर्ने कुराहरू सबै सिकाएर हामीलाई पनि कोभिडको ड्युटी गर्नु परिरहेको छ। अहिले मेरो डेन्टिस्ट्री डिपार्टमेन्टको अलमोस्ट 60-70% डक्टरहरू सबै कोभिडको म्यानेजमेन्टमै हुनुहुन्छ। अहिले डेन्टल ट्रिटमेन्टहरू खासै भइरहेको छैन, किन भन्दाखेरि अब डेन्टल ट्रिटमेन्ट पेसेन्ट डेन्टिस्टहरू एकदम हाई रिस्क ग्रुपमा पर्छ डेन्टल ट्रिटमेन्ट गर्दाखेरि, किन भन्दाखेरि डेन्टल ट्रिटमेन्ट पेसेन्ट र डक्टरको बिचको डिस्टेन्स 2 फिट पनि हुँदैन र मोस्ट अफ द प्रोसिडियर ओरल क्याभिटीभित्र नै गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि एकदमै धेरै प्रोसिडियर एरोसल जेनेरेटिङ प्रोसिडियर हुने भएकोले अहिले डेन्टल सेवाहरू बन्द नै छ। जस्ट एउटा सिर्फ इमर्जेन्सी ट्रिटमेन्टहरू मात्रै भइरहेको छ र बाँकी कामहरू सबै हामी कोभिडकै पेसेन्टहरू को ट्रिटमेन्टहरू गरिरहेको छौँ आफ्नो ठाउँबाट जति सकिन्छ। म अब एकछिन डाक्टर माइक मिश्रजीकोमा आउन चाहन्छु। डाक्टर माइक, कुन उमेर समूहमा बढी इन्डियामा चाहिँ बढी सङ्क्रमण देखिएको छ, ट्रिटमेन्ट कसरी गरिरहनु भएको छ, के छ? हजुर, भारतमा हिजो रातिसम्मको डाटा हेर्दाखेरि 2,84,00,000 हाराहारीमा सङ्क्रमित भइसकेका छन् र लगभग 3,37,000 जति मान्छेले ज्यान गुमाइसकेका छन् आफ्नो। र यो भारतमा पहिलो वेभ आउनुभन्दा यो दोस्रो वेभ आउनुमा मृत्युदर दोस्रो वेभमा एकदम धेरै रहेको र पहिलो वेभ आउँदाखेरि चाहिँ बुढा उमेरका र दीर्घयोगीहरू, जस्तै कसैलाई मुटुको रोग, कसैलाई मधुमेह, हाई ब्लड प्रेसर जस्तो रोगहरूले ग्रसित मान्छेहरूलाई बढी सताउने गर्थ्यो यो कोभिडले भनेपछि, दोस्रो वेभमा हामीले के देखिरहेका छौँ भनेपछि यो अलिकति मध्यमवर्गीय उमेरका अथवा जवान उमेरका मान्छेहरूलाई पनि मोडरेटदेखि सिभियर कोभिड लाग्ने क्रम बढ्दो छ। र यो कारणले गर्दाखेरि हाम्रो यो रेजिडेन्ट डक्टरहरू पनि यो मध्यम वर्ग र जवान एजमा पर्ने ई सेवा मनी ट्रान्सफरको साथमा कारणले गर्दाखेरि हामी पनि सङ्क्रमित हुने र मोडरेटदेखि सिभियर कोभिड लाग्ने एकदम धेरै नै रिस्कमा छौँ अहिले। एउटा महत्त्वपूर्ण कुरा नि, त्यहाँका बिरामीहरूलाई, कोभिडका बिरामीलाई कुन मेडिसिन औषधि बढी प्रयोग गरिएको छ? हजुर, मेनली यो कोभिड-19 भनेको एउटा भाइरस हो हैन,
यो आरएनए भाइरस हामी चाहिँ साइन्टिफिक टर्म भन्दाखेरि यो चाहिँ आफ्नो दिनदिनै आफ्नो यो स्वभाव र रूपहरू चेन्ज गरिरहेको हुन्छ। त्यही भएर विश्वभरि त्यो भाइरसलाई इनएक्टिभ पारिदिने र भाइरसलाई मारिने दिने एउटा साधारण भाषामा भन्दाखेरि त्यस्तो कुनै पनि औषधि पत्ता लागिसकेको छैन। तर हामीले निरन्तर रूपमा यो फोक्सोमा इन्फेक्सन गर्ने कारणले गर्दाखेरि सबै बिरामीहरूको श्वास प्रश्वासमा प्रब्लम हुन जान्छ र अक्सिजनको कमीहरू गराउन थाल्छ हाम्रो शरीरमा। त्यही भएर हामीले मुख्य रूपमा दुईटा औषधिको प्रयोग गर्छौँ। एउटा मेडिकल अक्सिजन थेरापी हो, एउटा अक्सिजन मुख्य ट्रिटमेन्ट मध्ये पर्छ, र अर्को हामीले मुख्य युज गर्ने भनेको स्टेरोइड्स हो। पेसेन्टलाई अक्सिजनको मात्रा यदि कम हुन थाल्यो, अक्सिजन बाहिरबाट हामीले सप्लाई गर्नु पर्यो भने हामीले स्टेरोइड जस्तै कि डेक्सामेथासोन र मिथाइलप्रेडनिसोलोन भन्ने दुईवटा स्टेरोइड बढी मात्रामा प्रयोग गरेको। म तपाईँहरूसँग कुराकानी गर्छौँ र यो त त्यहाँको अवस्थाको बारेमा हामीले कुराकानी गऱ्यौँ। अब त्यहाँ रहेका नेपाली रेसिडेन्ट डक्टरहरू पनि हुनुहुन्छ, अरू डक्टरहरू पनि हुनुहुन्छ र तपाईँहरूको आफ्नो खालका अनुभव र समस्याहरूको विषयमा थप कुराकानी गर्छौँ। एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस एम्समा कार्यरत रेसिडेन्ट डक्टर नेपाली रेसिडेन्ट डक्टरहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँहरूलाई पुनः स्वागत छ। म कुराकानी जोड्न चाहन्छु डाक्टर कमल पाण्डेजीबाट। भारतमा कति नेपाली रेसिडेन्ट डक्टरहरू हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उहाँको अवस्था के छ, तपाईँहरूलाई थाहा छ? मेनली इन्डियामा हामी रेसिडेन्ट डक्टरहरू मेनली स्कलरसिपमा पढ्ने भनेको एम्स न्यू दिल्ली, एम्स ऋषिकेश, पिजिआई चण्डीगढ र जिम्परमा हुनुहुन्छ। त्यसमा मेनली भनेको एम्स न्यू दिल्लीमा 65 को हाराहारीमा हुनुहुन्छ, एम्स ऋषिकेशमा एराउन्ड 70 को हाराहारीमा हुनुहुन्छ, पिजिआईमा एराउन्ड 60 को हाराहारीमा हुनुहुन्छ र जिम्परमा एराउन्ड 27 को हाराहारीमा हुनुहुन्छ र विभिन्न प्राइभेट मेडिकलमा एराउन्ड 50 को हाराहारीमा हुनुहुन्छ होला। र डाक्टर विवेकजी, जस्तो संसारभरि नै यति बेला चाहिँ डक्टरहरूलाई अलि बढी भनौँ न उहाँहरूलाई प्रोत्साहित गर्ने कामहरू गरिन्छ। जस्तो कतिपय जस्तो यही रेसिडेन्ट डक्टरहरूलाई पनि एउटा भनौँ न सब्सटेन्स अलाउन्सेसहरू दिएर काम गराउने गरिन्छ। त्यहाँ चाहिँ कस्तो छ, तपाईँहरूलाई सेवा सुविधाको अवस्था के छ, कसरी काम गरिरहनु भएको छ, यो बारेमा बताइदिनुहोस् न। पहिला त एज अ डिक्टम जस्तो हो कि रेजिडेन्ट डक्टर भनेको एउटा अनपेड जब हो संसारभरि नै, युरोप, अमेरिका, नेपाल, इन्डियामा पनि। किनभने हामीले 6 वर्षको पढाइ पहिले नै पार गरिसकेको हुन्छौँ र देशको काउन्सिलद्वारा मान्यता प्राप्त पहिले भइसक्छौँ र अहिले पनि एक्टिभ लर्निङ मात्रै हुने भएकोले स्टुडेन्ट भन्दा पनि हामी हाम्रो हस्पिटलमै बिरामीको साथ नै लगभग 2 दिन 3 दिनसम्म पनि लगातार ड्युटी गर्नुपर्ने पनि हुनसक्छ। त्यसैले यो पहिला त अन जब ट्रेनिङ हो। अर्को चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीलाई म यो पनि भन्न चाहन्छु कि जस्तो युरोप अमेरिकामा रेसिडेन्सी गर्न गएपछि कोही वहीँ बस्ने चान्स बढी हुन्छ भने हामी त 3 वर्षको लागि यहाँ अस्थायी रूपमा ट्रेनिङको लागि मात्रै आएको हौँ। यसपछि हामी जस्तो हामीभन्दा अगाडिको जो पास भएर फर्किनु भयो उहाँ हामी पनि पढेर आफ्नो देशमै सेवाको लागि आउने हो। यो 3 वर्षको पढाइ ट्रेनिङ भएको अवधि मात्रै हो। त्यसैले अब जस्तो भारतकै डक्टर अथवा भारतको डक्टर नेपालमा अथवा नेपालको डक्टर नेपालमै पढ्दा उहाँहरूलाई पारिश्रमिक स्टाइपेन्डको सुविधा छ, मतलब स्यालेरी मासिक रूपमै आउँछ। यहाँ पनि इन्डियन क्यान्डिडेटहरूलाई जो हाम्रै एउटै एक्जाम दिएर आएको हौँ हामी र उहाँहरूलाई लगभग 75,000 इन्डियन करेन्सीकै रुपिसमा, जुन 1,25,000 30,000 नेपाली हुन आउँछ, त्यसको व्यवस्था छ। तर अब दुर्भाग्यवश भनौँ पिजिआई चण्डीगढ र जिपमर पोन्डिचेरी दुईटा इन्स्टिच्युट जो पनि भारत सरकार केन्द्रीय सरकार अन्तर्गत पर्छ, उहाँहरूलाई चाहिँ नेपाल रेजिडेन्ट डक्टरहरूको र नेपाल सरकार र भारत सरकारको सहमतिको कारणले र त्यहाँ प्रशासन पनि पोजिटिभ हुनुभएकोले, सकारात्मक हुनुभएकोले त्यो दुईटा इन्स्टिच्युटमा चाहिँ बराबर एट पार विथ इन्डियन मतलब पारिश्रमिक दिइनेछ ती 1.5 सालबाट। तर हाम्रो चाहिँ एम्स दिल्ली र अर्को कन्स्टिट्युएन्ट अस्पताल यो एम्स ऋषिकेश, यहाँ चाहिँ अझैसम्म पनि हाम्रो सरकारको तर्फबाट फलोअप पनि भएको छैन। हामी
रेगुलर परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीजी नेपालमा पनि र दिल्ली आउनु हुँदा पनि हामीले यो ध्यान आकर्षण गराएको छौँ। तर यो दुईटा हस्पिटलमा चाहिँ अहिलेसम्म अन्तिम 8-10 वर्षमा दिल्ली हाइकोर्टमा पनि मुद्दा नेपाली रेजिडेन्ट डक्टरकै पक्षमा आएको, सरकारले पनि पहल गरेको, त्यही पनि यो दुईटा इन्स्टिच्युटमा अझैसम्म पनि केही पनि स्टाइपेन्ड भनेको जो तपाईहरुसँगै स्टडी गराउनु भएको छ इन्डियन स्टुडेन्ट रेजिडेन्ट डाक्टरहरूले चाहिँ पाइरहनु भएको छ, पैसा पाइरहनु भएको छ, भनौँ न एउटा त्यो अलाउन्सेस पाइरहनु भएको छ, तपाईहरुले चाहिँ पाउनु भएको छैन, त्यहाँ विभेद छ। यो 4 मा दुईटा इन्स्टिट्युटमा चाहिँ दिन सुरु गरियो। एम्सको दुईटा अस्पतालमा चाहिँ अझैसम्म पनि पेन्डेमिक सुरु हुनुभन्दा अगाडि पनि र पेन्डेमिक सुरु भएपछि पनि विदेशी नेपाली स्टुडेन्टलाई केही पनि दिएको छैन अहिलेसम्म। यसमा चाहिँ नेपाल सरकारको त्यहाँ स्थित नेपाली दूतावासको अथवा इन्डियन सरकारको पनि नेपाल सरकारको पनि ध्यान आकर्षण हुन आवश्यक छ। यो चाहिँ हामी पनि जोड दिन्छौँ। यो सँगै अब हामी एकदमै कार्यक्रमको अन्तिममा छौँ। म डाक्टर मायङ्कजीलाई जोड्न चाहन्छु। डाक्टर मायङ्क मिश्रजी, जस्तो अहिले भ्याक्सिनको इफेक्टलाई लिएर चाहिँ हामी बहस गर्छौँ नेपालमा पनि, इन्डियामा कस्तो छ भ्याक्सिनको इफेक्टको कुराहरू। त्यसै गरी अहिले एउटा ब्ल्याक फङ्गस भन्ने रोग आएको छ यो कोभिड सँगसँगै, जो नेपालमा पनि प्रवेश गरिसकेको छ। यो दुईटाको बारेमा अलिक सठिक रूपमा बताइदिनुहोस् न। हजुर, यो कुनै पनि कुराको भ्याक्सिन लगाउनु भनेको अहिले जस्तै इक्जाम्पल दिँदाखेरि हामीले कोभिडको भ्याक्सिन लगाउँछौँ। कोभिडको जुन भाइरस हुन्छ त्यसको एउटा सानो अणु पार्टिकल लिएर हाम्रो कुनै पनि मान्छेमा हामीले लगाउँछौँ। त्यसको विरुद्ध हाम्रो शरीरले इम्युनोग्लोबुलिन भन्ने इम्युनिटी प्रड्युस गर्छ। त्यो हामीले एउटा एन्टिजेन दियौँ, त्यसको विरुद्ध हाम्रो शरीरले एन्टिबडी बनाउँछ। त्यही भएर यदि कुनै पनि व्यक्ति 2 चोटि भ्याक्सिनेटेड हुनुहुन्छ भनेपछि हाम्रो शरीरमा लगभग इम्युनोग्लोबुलिन लेभल लगभग 90 देखि 100 दिनसम्म एकदम उच्च मात्रामा रहेको देखिन्छ। यो एउटा जनमानसमा के सोच छ भनेपछि यदि भ्याक्सिन लगाइसकेपछि कोभिड नै नलाग्ने भनेर त्यो छ। तर म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भनेपछि भ्याक्सिनले सङ्क्रमण रोक्ने होइन, भ्याक्सिनले रोगसँग लड्ने क्षमता बढाउने हो। किनभने त्यो भाइरसको पार्टिकल हामीले शरीरमा राखिसकेपछि त्यसको विरुद्ध मेमोरी बनाउँछ हाम्रो शरीरले। अर्कोचोटि कोभिड आफै लागिसक्दा हाम्रो शरीरले अझै बढी जोरले लड्ने क्षमता पाउँछ। त्यही भएर भ्याक्सिन लगाउँदा पनि मलाई कोभिड भयो भनेर भ्याक्सिन नलगाउनेतिर नलगाउँ। भ्याक्सिनले सिभियरिटी भन्ने कुरा हुन्छ त्यो पक्कै पनि घटाउँछ, अलिकति हामीलाई मोडरेटदेखि सिभियर डिजिजमा जानबाट रोक्छ। त्यही भएर सकेसम्म अभाइलेबल आफ्नो नियरेस्ट सेन्टरमा गएर सबैलाई भ्याक्सिन लगाउन अनुरोध पनि गर्दछु। यो कुरा अर्को एउटा ब्ल्याक फङ्गसको कुरा गरौँ न। हजुर, अनि अर्को यो हाम्रो मेडिकल टर्मिनोलोजीमा फङ्गस 4 किसिमले बाँडेको हुन्छ। एउटा इस्ट भन्छ, एउटा इस्ट लाइक भन्छ, एउटा मोल्ड भन्छ र एउटा डाइमर्फिक फन्जाई भन्छ। यो म्युकरमाइकोसिस अथवा कालो ढुसी चाहिँ मोल्ड अन्तर्गत पर्न जान्छ। राइजोपस या म्युकर पनि भनिन्छ यसलाई, राइजोपस या म्युकर भनिन्छ र यसलाई नेपाली भाषामा चाहिँ कालो ढुसी भन्ने गरिएको छ। यसले मुख्य 2 किसिमको रोग गराउने गर्दछ। एउटा राइनो अर्बाइटल सेरेब्रल म्युकरमाइकोसिस भन्ने गरिन्छ र एउटालाई पल्मोनरी म्युकरमाइकोसिस। राइनो सेरेब्रल अर्बाइटलमा चाहिँ नाक कान घाँटी आँखा र मस्तिष्कमा चाहिँ असर पर्ने देखिन्छ भनेपछि पल्मोनरी म्युकरमाइकोसिसमा चाहिँ मुख्य रूपमा छातीमा असर पर्ने देखिन्छ। यसको लक्षणहरू भन्नुपर्दा चाहिँ एउटा आँखा चुनिने, कम देखिन थाल्ने, अत्याधिक दुख्ने, टाउको दुख्ने तथा छारे रोग जस्ता लक्षणहरू पनि देखिन सक्छ। यो अत्यन्तै खतरनाक किसिमको र यो दिमागमा आफ्नो एउटा घर जस्तो बनाएर बस्ने फङ्गस पनि हो र यही कारणले गर्दाखेरि यसको उपचार गर्न पनि निकै नै गाह्रो भइरहेको छ। किनभने आँखाको डक्टरहरूले आफ्नो तर्फबाट आँखाको फङ्गस निकालेर काटेर फाल्नु भएको छ। अनि नाक कान घाँटीको डक्टरहरूले नाक कान घाँटी वरिपरिको फङ्गस काटेर फाल्नुपर्ने हुन्छ र त्यसपछि न्युरोसर्जनहरू पनि चाहिने हुन्छ र न्युरोसर्जनहरूले चाहिँ दिमागमा प्रवेश गरिसकेको फङ्गस काटेर फाल्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले लाइपोजोमल एम्फोटेरिसिन बी भन्ने एउटा औषधि पाउँछ, त्यसले यसको उपचार गरिरहेका छौँ। त्यो जुन आफूमै किडनीलाई धेरै नै असर पार्ने औषधि हो र जसले त्यो औषधिले गर्दा किडनीमा असर परेर पनि मान्छेहरूको ज्यान गइरहेको छ। त्यही भएर जोगिन आवश्यक छ, सचेत रहन आवश्यक छ। तपाईँहरूको कुराकानी एकदमै महत्त्वपूर्ण रह्यो। तपाईँहरूको यो समयको लागि, यो जानकारी कुराकानीको लागि र तपाईँहरूको माग पनि सम्बोधन होस्, यो हामी कामना गर्दछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
दर्शकहरू उहाँ हुनुहुन्थ्यो अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेसका नेपाली डाक्टरहरू, नेपाली रेसिडेन्ट डाक्टरहरू डाक्टर मायङ्क मिश्र, डाक्टर कमल पाण्डे, डाक्टर विवेक कार्की, उहाँहरूसँग कुराकानी अहिले सकिएको छ। भोलि फेरि नयाँ विषय प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तब सबैको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।